ॐ नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री गणनायको गजमुखो मोरेश्वर सिन्दिदा। बल्लालस्तु विनायकस्तमणि चिन्तामणिस्तेवरे। लेण्याद्रौ गिरिजात्मकसुवरदो विघ्नेश्वर सोझरे। ग्रामे रञ्जन संस्थिते गणपति कुर्यात् सदा मङ्गलम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपात्तमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिन्दित विनिन्दित पटपीताम्बरधारी श्री बालकृष्ण लाल की प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। इष्ट देवता, ग्राम देवता, कुल देवता, स्थान देवता, माता पिता चरण साथैमा समस्त भक्तवृन्द चरण साथैमा गौमाता चरण साथैमा सन्त गुरुजन चरण समस्त देवी देवता चरण समस्त भक्तहरूलाई राधे राधे। विशेषतः हजुरहरूले हिजो अस्तिको सत्रमा श्रवण गर्नुभयो भगवान श्री बालकृष्ण प्रभुको अत्यन्त मीठा मीठा कथाहरू पनि हजुरहरूले श्रवण गर्नुभयो। आज जुन कथा हुँदैछ यो कथा चाहिँ जीव र शिवको कथा। जीव र ईश्वरको कथा, जीव र ईश्वरको मिलन र जीव र ईश्वरको सम्बन्धको कथा। प्रत्येक व्यक्तिको मनमा एउटै कुरो खेलिरहेको हुन्छ, के भगवान छन्, के भगवान हुनुहुन्छ, के परमात्मा हुनुहुन्छ, यही कुरो खेलिरहेको हुन्छ। कसैले भक्ति गर्नुहुन्छ, कसैले दान गर्नुहुन्छ, कसैले सेवा गर्नुहुन्छ, कसैले प्रभु प्रति समर्पणको भावना गर्नुहुन्छ। तै पनि मनमा एउटै कुरो खेलिरहन्छ, के प्रभु छन् त, के ईश्वर हुनुहुन्छ त। यो विषयको कथा जीव र शिवको कथा, जीव र शिवको सम्बन्ध र जीव र शिवको एउटै कथा हजुरहरूको बीचमा म राख्दैछु, सुनिदिनु होला। भन्नुहोस् जय श्री राधे। हामीहरू कहाँदेखि नै आयौँ, हामीहरू जान्छौँ कहाँ, हामीहरूको घर कहाँ, कहिलेसम्म छौँ र जानुपर्ने कहिले हो।
हामीलाई यी कुराहरू केही पनि थाहा छैन। भगवान श्री प्रभुको मायामा गाडीको चक्का जस्तै भएर हामीहरू यो मायामा घुमिरहेका छौँ। धेरै संवत्सर, धेरै मुहूर्त, धेरै काल पनि बितेर गयो, तर अहिलेसम्म हामीले आफूलाई चिनिसकेका छैनौँ। र आज हामीहरू को हौँ, कहाँदेखि आयौँ, हामीहरूको घर कहाँ हो र हामीहरूको ईश्वर भगवान यानी कि हामीहरूका परब्रह्म परपिता को हुन्, यो विषयको कथा लिएर म हजुरहरूको बीचमा आइसकेको छु। भन्नुहोस् राधे राधे। एकजना राजा थे। ती राजा बडो यशस्वी थे, दानवीर थे, सदाचारी थे, धर्मनिष्ठ थे, वेदाङ्गलाई सम्मान गर्ने, ब्राह्मणलाई सम्मान गर्ने, सन्तलाई सम्मान गर्ने, सत्यवादी, धर्ममा निष्कपट भावले कर्म गर्ने, शास्त्रका कुराहरू पनि जान्ने, अत्यन्त निर्मल, अत्यन्त भक्तिमय ती राजा थे। ती राजाले यो संसारमा, यो देशमा, हामीहरूको यो भारत देशमा ठुल्ठुला यज्ञ आदि पनि गरे र राजा बडो धर्मात्मी थे। ती राजाको नाम प्राचीन बर्ही। प्राचीन बर्ही राजाले यज्ञ गर्न थाले र यज्ञमा पशु हिंसा यानी कि पशुको पनि बलि गल्तीले भएको रहेछ। त्यही बखतमा देवर्षि नारद त्यो यज्ञ भूमिमा आउनुभयो जहाँ यज्ञ भइरहेको थियो। देवर्षि नारद आएर जब हेर्नुभयो, राजाले त यज्ञ गरिरहेका छन्, ब्राह्मणले हवन गरिरहेका छन्, वेदको पाठ पनि भइरहेको छ, वेद मन्त्र पनि चारैतिर गुन्जयमान भइरहेका छन्। त्यो सुन्दर दृश्य देखेर देवर्षि नारदजीको हृदय प्रफुल्लित भयो, बडो आनन्द आयो। देवर्षि नारदजीले जब चारैतिर हेरे, यति ठुलो विशाल यज्ञ गराउने व्यक्ति को हो? ठुलो यज्ञ भइरहेको छ, हवन भइरहेको छ, वेदको ध्वनि बजिरहेको छ, ब्राह्मणले वेदको ध्वनि गाइरहेका छन्। देवर्षि नारदजीले जब चारैतिर जब हेर्नुभयो, हेर्दाखेरि देवर्षि नारदजीले प्रत्यक्ष ती राजालाई देखे। देवर्षि नारदजीले ती राजालाई देखे। देवर्षि नारदजी लाई ती राजाले जब देखे, प्राचीन बर्ही आएर प्रणाम गरे, ढोग गरे, आसन दिए, सम्मान गरे र प्राचीन बर्हीले भने, हे गुरुदेव, हे ब्रह्माजीका मानसपुत्र देवर्षि नारद, आज मेरो कुल पवित्र भयो, आज मेरो जीवन सफल भयो, आज मेरो यज्ञ पनि पूर्ण भयो। हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् त मेरो यज्ञमा के कमी रहेको रहेछ। म यो निष्काम भावनाले विष्णु यजनको लागि, विष्णु भक्ति प्राप्तको लागि, धर्म अर्थ काम मोक्षको लागि म यो यज्ञ गरिरहेको छु। यो यज्ञमा त केही पनि कमी त छैन होला नि गुरुजी, हेरिदिनुहोस् न। देवर्षि नारदजीले जब आफ्नो दृष्टिले जब
यज्ञको चारैतिर हवन सामग्रीतिर हेर्नुभयो। हेर्दाखेरि त देवर्षि नारदजीको मन ग्लानि भयो। देवर्षि नारदजीले भन्नुभयो, राजन, तिमीले धर्म, अर्थ, काम, मोक्ष यी चतुर्विषय फलको लागि तिमीले यज्ञ त गरिरहेका छौ, तर तिम्रो हवन सामग्री शुद्ध छैन। हवन सामग्रीमा जौ, तिल, चामल, कुसा, फलफुलको जग्गामा तामसिक चिज छ। पशुको बलि गर्नु हुँदैन, पशु हिंसा गर्नु हुँदैन। शास्त्रले भनेको छ, वेदले भनेको छ, अहिंसा ही परम धर्म। कसैको हिंसा गर्नुहुन्न। कायेन वाचा मनसेन्द्रियैर्वा, कसैको हिंसा आफ्नो शरीरबाट, आफ्नो मनबाट, आफ्नो आँखाबाट, आफ्नो कानबाट, आफ्नो मुखबाट, जिह्राबाट कहिले गर्नुहुन्न। कसैको हिंसा गर्नु हुँदैन, त्यही वेदले भनिरहेको छ। तर तपाईको त यज्ञमा त हवन सामग्री, तामसिक चिज, पशु बलि यो शोभा दिँदैन राजन। पशु बलि गर्नुहुन्न। वेदले, शास्त्रले कतै कतै अमुक यज्ञमा अमुक बलि गर्नु त भनेको छ। ठुल्ठुलो यज्ञमा त्यो शास्त्रले किन भन्नु भन्दाखेरि, शास्त्रले किन भने, वेदले किन भने भन्दाखेरि, यदि सम्पूर्ण मानवहरूले यज्ञ गर्दै पशु बलि गर्दै गरे भने त्यो त हिंसा वृत्ति भयो। र त्यो हिंसा वृत्तिको निरूपण गर्नको लागि, निराकरण गर्नको लागि ऋषिमुनिहरूले पनि अमुक अमुक यज्ञमा अमुक अमुक पशु बलि गर्न सकिन्छ भन्ने चाहिँ कतै कतै लेखिएको छ। तर तै पनि ऋषिमुनिहरूले, महर्षिले हिंसा रूपी यज्ञ गर्नु कतै भनेको छैन। राजन, यस्तै हो भने त सम्पूर्ण मानवहरूले पशुको हवन गर्नेछन्, पशु बलिको हवन गर्नेछन्। वेदले भनेको छ, के भन्नु वेदले भन्दाखेरि, पशु बलि गर्नुहुन्न, अहिंसा ही परम धर्म। तर ऋषिमुनिहरूले जब देखे हिंसा, पशु हिंसा भइरहेको छ, त्यो बखतमा ऋषिमुनिहरूले पनि मानव कल्याणको लागि एउटा नियम लेखिदिए, एउटा नियम राखिदिए कि अमुक अमुक अश्वमेध यज्ञमा अमुक अमुक बलिको पशु बलि गर्न सकिन्छ। यो त त्यस्तै कुरा भयो। एकजना शिष्य गुरु आश्रममा गएछन्। गुरुजीले भने, बाबु, तिमी त अघि यही आश्रममा थियौ, फेरि आश्रम पनि त्यागिदेऊ, फेरि तिमी आफ्नो घर गयौ, आज पुनः आयौ। बाबु, किन आयौ त आज? तब ती शिष्यले भनेछन्, गुरुजी, मेरो गल्ती भएछ, मैले यो आश्रम छोड्नु हुने थिएन। आज म पुनः यो आश्रममा आइरहेछु, मलाई स्थान दिनुहोस्। गुरुजीले भन्नुभयो, नामै त आश्रम हो, यहाँ त विश्राम पाइन्छ। मानव, दानव, पशु, चोर, डकैत जो आए पनि यो आश्रममा आश्रय पाइन्छ, त्यसैले त यसको नाम त आश्रम हो। ठिकै छ, बस अब तिमी। अब ती शिष्यको एउटा नियम रहेछ, के भन्दाखेरि बिडी खाने नियम रहेछ। आज पनि बिडी खाए, भोलि पनि बिडी खाए। अरू शिष्यले देखेछन्। शिष्यले गएर गुरुजीलाई भने, गुरुजी,
ती नयाँ जुन शिष्य आएका छन् नि तिनको त आदत रहेछ बिडी खाने। यसरी त हामीहरूको आश्रम त चल्दैन नि। आज एउटाले बिडी खान्छ, भोलि एउटाले बोतल ल्याउँछ, पर्सि एउटाले नल्याउने चिजहरू ल्याउँछन्। ल्याए भने त हामीहरूको आश्रम त चल्दैन। यो त हामीहरूको पवित्रता आश्रम हो। यहाँ कुनै प्रकारको हिंसा, कुनै प्रकारको असत्य हामीहरूको आश्रममा त हुन्न। गुरुजीले शिष्यलाई बोलाएछन् र भनेछन्, अनि बाबु तिमी त बिडी पो खान्छौ अरे त। शिष्यले भने, हो त गुरुजी, मेरो आदत छ, म बिडी खान्छु। बिडी खाइन भने त मेरो कुनै कामै हुँदैन, म केही गर्नै सक्दिनँ, आदत बनिएको छ। गुरुजीले भन्नुभएछ अब यसको आदत कसरी छुटाउनु? गुरुजीले भन्नुभएछ तिम्रो आदत त मैले छुटाउनु पर्ने हो, तिम्रो आदत त मैले छुटाउनु पर्ने हो। सुन, तिमी आइतबारको दिन, सन्डेको दिन तिमी बिडी खा गर। गुरुजीले त्यसो भनिदिनु भयो। अब त्यो शिष्य त सन्डेको दिन बिडी सल्काएर बिडी पिउँदै आश्रमको चारैतिर घुम्न थालेछ। कुनै बुजुर्ग व्यक्तिले भने, अरे बाबु यो आश्रममा तिमी धुम्रपान गर्छौ, यो त राम्रो होइन त। ती शिष्यले भनेछन् गुरुजीको आदेश छ, आइतबार बिडी खाएको विशेष महत्त्व छ। गुरु आदेशले गर्दाखेरि मैले बिडी खाएको हो, गुरुको आदेश छ। त्यस्तै यो पनि जुन हिंसा वृत्ति छ, पशु बलि छ, यो पनि ऋषिमुनिहरूले छुट्याउनको लागि, यो आदतलाई अलग गर्नको लागि, यो सम्प्रदायलाई अलग गर्नको लागि ऋषिमुनिहरूले अमुक अमुक अश्वमेघ यज्ञमा अमुक अमुक बलि गर्न सकिन्छ भन्नुभएको थियो। किनकि अश्वमेघ यज्ञ त गर्न त बहुत कष्टको काम छ, धेरै सामग्री चाहिन्छन्, धेरै सम्पदा चाहिन्छ, धेरै भक्तहरू चाहिन्छन्, धेरै व्यक्तिहरू चाहिन्छन्। ठुलो यज्ञ त कसैले पनि गर्दैनन्। त कसैले यज्ञ गरेनन् भने पशुको हिंसा हुँदैन, पशु बलि हुँदैन। तर आज यो दिन आइसकिरहेछ भक्तवृन्द, पशु हिंसा धेरै भइरहेको छ। देवर्षि नारदजीले भने, हे राजन, तिमीले जति पनि पशुको वध गर्यौ, हवन कुण्डमा तिमीले जति पनि पशुलाई हाल्यौ नि, तिमी मरेपछि ती पशुले पनि तिमीलाई छाड्ने छैनन्। राजाले जब आकाश मार्गतिर जब हेर्दाखेरि त अनेक अनेक पशु राजालाई हेरिरहेका छन्। राजाले भने, हे देवर्षि नारद, हे गुरुदेव, मबाट ठुलो गल्ती भएछ, मलाई ज्ञान दिनु, मलाई भक्ति दिनु। तब देवर्षि नारदजीले पुनः एउटा कथा सुनाउनु भयो। हे राजन, यो संसार अनित्य छ। यो संसारमा जति पनि देखिरहेको छ आफ्नो आँखाले, सम्पूर्ण अनित्य हो, सत्य केही छैन। तिमीले जस्तो चस्मा लगाउँछौ आफ्नो आँखामा, त्यस्तै तिमीले सृष्टि देख्नेछौ। सेतो चस्मा लगायो भने सृष्टिलाई, संसारलाई सेतै देख्छौ। हरियो चस्मा लगायो भने संसारलाई, सृष्टिलाई, संसारलाई तिमी हरियो नै देख्छौ। कालो चस्मा लगायो भने तिमीले यो संसारलाई, यो जगतलाई, संसारमा भएका समस्त पदार्थलाई तिमी त कालै चीज देख्दछौ। जैसे दृष्टि वैसे सृष्टि। हे राजन, एक न एक दिन त मरेर प्राण त्यागेर जानु पर्दछ। तिमीले ठुलो गल्ती गर्यौ।
ठुलो मिस्टेक गर्यौ तिमीले, यसको पाप त तिमीले भोग्नु नै पर्नेछ। तब प्राचीन बर्हीको मन बडो कष्टमय भयो। हे गुरुदेव, मैले ठुलो नगर्ने योग्य कर्म मैले गरेँ, यसको सजाय के मैले भोग्नुपर्छ? देवर्षि नारदजीले भन्नुभयो, व्यक्तिले आफ्नो जीवनमा जे कर्म गरेको छ, शुभ र अशुभ, शुभको पनि कर्म फल भोग्नु पर्दछ, अशुभको पनि कर्मको फल भोग्नु पर्दछ। सम्पूर्ण जीवले कर्मको भोग भोगेर अन्ते मति सागति, अन्तिममा त्यो व्यक्तिको मन जे वस्तुमा हुन्छ, जे पदार्थमा हुन्छ, त्यो व्यक्ति त्यही पदार्थ त्यही वस्तु भएर पुनः यो संसारमा आउनु पर्नेछ। यो प्रकारले देवर्षि नारदजीले सम्झाउनु भयो पुरञ्जन राजालाई। एउटा सुन्दर विशेष कथा पनि उहाँले भन्नुभयो। देवर्षि नारदजीले प्राचीन बर्हीलाई जीव र ईश्वरको सम्बन्धको बारेमा भन्नुभयो। हुन त हेर राजन प्राचीन बर्ही, तिमी पनि यो परदेशमा भ्रमणको लागि आएका हो, तिमी पनि यो संसारमा घुम्नको लागि आएका हो। तिम्रो यो आफ्नो घर होइन, तिम्रो यो आफ्नो परदेश होइन, एक न एक दिन तिमी पनि जानेछौ। तर वास्तविकमा के तिमीले आफ्नो जीवनमा के तिमीले यो कुरोको गम पायौ? तिमी को हौ? कहाँदेखि आयौ? तिम्रा मातापिता को हुन्? के तिमीले वास्तविकमा सम्पूर्ण वृत्तान्त तिमीले के जानकारी पायौ? प्राचीन बर्हीले भने, गुरुजी मैले त केही पनि जानकारी पाएको छुइनँ, हजुरले भनिदिनुहोस्। तब देवर्षि नारदजीले एउटा उपाख्यान सुनाउनु भयो। यो उपाख्यानको नाम चाहिँ पुरञ्जन उपाख्यान। भगवान श्री विष्णुका हामीहरू छोराछोरी हौँ। हामीहरूको माता, हामीहरूका पिता भगवान श्री विष्णु ईश्वर हुन्, जगदीश्वर हुन्, सबका स्वामी हुन्, अन्तर्यामी हुन्, जगतका स्वामी हुन्, जगतका अन्तर्यामी हुन्। हुन त हामीहरू पनि सिंहका, शेरका बच्चा हौँ, तर यहाँ भेडको झुण्डमा हामीहरू फसेर हामीले आफ्नो सामर्थ्यता, हामीले आफ्नो बल, आफ्नो पौरुषता, आफ्नो ज्ञानता हामीले भुल्यौँ। किनकि भेडको झुण्डमा हामीहरू छौँ। हुन त हामीहरू पनि शेरकै बच्चा हौँ नि, तर भेडको झुण्डमा हिँड्दा गरेर हामीले शेरको आवाज पनि हामीले बिर्सिसक्यौँ। देवर्षि नारदजीले भन्नुहुन्छ, एक समय भगवान श्री विष्णु र जीवको सम्बन्ध भएछ। यो चाहिँ कसरी भन्दाखेरि देवर्षि नारदजीले भन्नुहुँदैछ, पुरञ्जन र अविद्या दुईजना मित्र रहेछन्। पुरञ्जन भनेको चाहिँ जीव, अविज्ञात भनेको चाहिँ ईश्वर। ईश्वर र जीवको सम्बन्ध अत्यन्त राम्रो रहेछ। ईश्वर र जीव सँगसँगै सरोवरमा क्रीडा गरिरहेका रहेछन्। कैयौँ युग व्यतीत भएर गयो। ईश्वर रूपी अभिज्ञात र जीव रूपी पुरञ्जन
सरोवरमा भ्रमण गरिरहेका छन्। धेरै कल्प व्यतीत भइसक्यो। पुरञ्जनले अभिज्ञात रूपी ईश्वरसित भन्न थालेछन्, हे जगदीश्वर, हे सबका ईश्वर जगदीश्वर। जीवले जब ईश्वरलाई भन्न थाले, प्रभु धेरै युग व्यतीत भइसक्यो, धेरै युग भइसक्यो, हजुरसित म यो मान सरोवरमा धेरै कल्पसम्म भ्रमण गरिरहेको छु। हजुरले मलाई भन्नुभएको थियो कि हजुरले बनाएको जुन सृष्टि छ त्यो सृष्टि अत्यन्त आनन्द, अत्यन्त सुख दिनेछ र अत्यन्त रामणिक पनि छ। म त्यो सृष्टि हेर्न चाहन्छु, हजुरले बनाएको संसार। भगवान श्री विष्णुले भन्नुहुन्छ, मैले बनाएको जुन सृष्टि छ त्यसको नाम संसार हो। त्यो संसारमा तिमी गयौ भने तिमीले मलाई भुल्लिन सक्छौ, तिमीले मलाई भुल्लिन पनि सक्छौ, अथवा तिमीले मलाई बिर्सिन पनि सक्छौ, अथवा तिमी त्यो संसारमा मायामा तिमी यसरी पतन हुन्छौ। काम, क्रोध, मद, लोभ, ईर्ष्या, ममता, राग, द्वेष, अवनिवेशमा तिमी लिप्त हुनेछौ बाबु। त्यसै कारणले तिमी चाहिँ त्यो मैले बनाएको संसारमा नजाऊ, तिमी मसितै बस यो मानस सरोवरमा। यहाँ के को कष्ट छ र? तिमीसित म छु, मसित तिमी छौ, दुईजना हामीहरू यो मानस सरोवरमा बसोबास गरिरहेका छौँ, तिमी संसारतिर नजाऊ। जीवले धेरै जिद गर्न थालो, होइन प्रभु, एकपल्ट म जान्छु, एकपल्ट म गएर आउँछु, हजुरले बनाएको जुन सृष्टि छ त्यो सृष्टि म हेरेर आउँछु। भगवानले बार बार मना गर्नुहुन्छ, नजाऊ तिमी सृष्टिमा, तिमी विषयमा फस्नेछौ। तर पुरञ्जन रूपी जीवले भगवान श्री हरिले भनेको मानेन र भगवान को संग छोडेर जब पुरञ्जन रूपी जीव जब संसारतिर जब आउन थालो, त्यो बेलामा प्रभुले भन्नुभयो, हे पुरञ्जन, हे जीव, तिमी जाँदैछौ तर तिमीले मलाई चाहिँ नबिर्सिनु नि। भगवानले भन्नु हुँदैछ जीवलाई, संसारतिर तिमी जाँदैछौ, तिमीले चाहिँ मलाई नबिर्सिनु। जीवले के भनेछन् भन्दाखेरि, प्रभु तपाईलाई म कसरी बिर्सिन, तपाईलाई म कसरी बिर्सिन सक्छु, तपाईलाई म कतैब बिर्सिन सक्दिन प्रभु। भगवान श्री विष्णुले धेरै बिन्ती पनि गर्नुभएको छ, संसारमा तिमी नजाऊ, बडो विचित्र छ संसार। काम, क्रोध, मद, लोभ, ईर्ष्या, अहमता, ममता, राग, द्वेष, अवनिवेशले लिप्त भएको सृष्टि छ, तिमी त्यहाँ नजाऊ। तर पुरञ्जन रूपी जीवले भगवानको कुरै मानेन र अन्तिममा संसारतिर लाग्यो। संसारको जुन यात्रा छ नि बडो विचित्र छ। अहिले जे छ भरे त्यो छैन, भरे जे छ भोलि त्यो छैन। संसारको नामै हो बदलाव, सर्किरहन्छ। अहिले दुःख छ भने भरे सुख, भरे सुख छ भने भरे दुःख, भरे फेरि सुख आयो भने दुःख, रोग, कष्ट आदि आदि गरेर धेरै कष्टै कष्ट छ।
भगवान श्री विष्णुले जब बिन्ती गर्नुभयो जीवले मानेन, अन्तिममा जीव संसारतिर आए। पुरञ्जन रूपी जीव जब संसारतिर जब लागे, संसारतिर लागेपछि यो संसारमा भ्रमण गर्न थाले। हामी पनि त यो संसारमा भ्रमण गरिरहेका छौँ। त्यस्तै पुरञ्जन पनि यो संसारमा भ्रमण गर्न थाले। अन्तिममा गएर कैलाश पर्वतको गुफातिर, शिखरतिर एउटा सुन्दर सुरम्य स्थान जब देखे, त्यो स्थानमा जब गएर जब हेर्न थालेपछि त्यो स्थानमा एउटा सुन्दर नवद्वार पुरै गृह एउटा घर रहेछ। त्यो घरमा एउटी कन्या रहेछिन्। त्यो घरमा एउटी कन्या रहेछिन्। त्यो कन्यालाई देखेपछि पुरञ्जनको मन विचलित भयो। मनमा आनन्द आएछ, मनमा शान्ति आएछ। ती पुरञ्जनले जब सोधे, हे देवी तिमी को हो? यो घरको मालिक को हो? तब ती देवीले भनेछिन्, यो घरको मालिकिनी म हुँ। म कहाँबाट आए मलाई थाहा छैन। मेरो नाम के हो मलाई थाहा छैन। मेरो घर कहाँ हो मलाई थाहा छैन। मेरो मातापिता को हुन् त्यो पनि मलाई थाहा छैन। मलाई केवल यो थाहा छ, यो घरको, यो प्रदेशको मालिक म हुँ। यी जुन सेनाहरू छन्, 10 सैनिक छन्, यी मेरा सेना हुन्। एउटा सेनापति छन्। सेनापतिले मेरो घरको रेखदेख गर्दछन्। 10 सैनिकले मेरो घरको सेवा गर्नेछन्। र उहाँ पर बसिरहेको जुन सर्प छ, 5 फनको सर्प, यिनले मेरो घरको रेखदेख गर्नेछन्। तर तिमी चाहिँ को हौ? प्रश्न जब गरिन् ती कन्याले, पुरञ्जन रूपी जीवले जवाब दिए, मेरो पनि यो संसारमा कोही छैन। पुरञ्जनको पनि कोही छैन, ती कन्याको पनि कोही छैन। दुईजनाको आँखै आँखले प्रेम भयो, विवाह गरे, गान्धर्व विवाह गरे। गान्धर्व विवाह गरेपछि त पुरञ्जनले एकछिन पुरञ्जनी यानी कि ती कन्यालाई नदेख्दाखेरि रुन थाल्ने, कराउन थाल्ने। ती कन्याले पनि एक क्षण पुरञ्जन रूपी जीवलाई नदेख्दाखेरि रुन थाल्ने, कराउन थाल्ने। यो खालको व्यवहार भएछ, प्रेम भएछ। एक समय जरा नामकी एउटी कन्या त्यही सहरमा आइसिन् र कुनै पनि पुरुषलाई देख्दाखेरि ती जरा नामकी कन्याले यही भन्दिरहेछिन् के मसित विवाह गर्ने हो, म विवाह गर्न चाहन्छु। जरा नामकी जुन कन्या छिन्, तिनको चेहरा, तिनको आकृति, तिनको रूप बिल्कुल ठीक छैन। जसको नाम जरा, जरा भनेको वृद्ध अवस्था। के वृद्ध अवस्था कसैलाई पसन्द छ? कसैलाई छैन। हजुरहरूलाई थाहा छ होला जन्म कहिले भयो, जन्मको डेट अफ बर्थ थाहा छ होला, बर्थडे कहिले हो त्यो पनि थाहा छ होला, स्कुलमा विद्या अध्ययन गर्न कहिले गइयो त्यो पनि थाहा छ होला। तर वृद्ध अवस्था कहिले आयो, हामीहरू कहिले बुढा भयौँ, कहिले वृद्ध भयौँ भन्ने कसलाई पनि थाहा छैन। र जरा नामकी कन्याले पनि पुरञ्जनलाई जब भनिन् के हे पुरुष
मसित विवाह गर्ने हो। तब जरा नामकी कन्याले त्यसो भन्दाखेरि पुरञ्जनले होइन म त गर्दिनँ, मलाई इच्छा छैन। कुनै पनि पुरुषको छेउमा गएर भन्छन् मसित विवाह गर, म विवाह गर्न चाहन्छु, कसले पनि गर्दैनन्। तब जरा नामकी जुन कन्या छिन् चण्डवेगसँग गएछिन्। चण्डवेगले भनेछन् केही छैन, तिमीसित कोही पनि विवाह गर्दैनन्, तिमी चिन्ता नमान, आजदेखि तिमी मेरी बहिनी, म तिम्रो दाजु। मसित 365 गन्धर्व छन्, 365 गन्धर्वी छन्। एउटा मेरो भाइ छ जसको नाम प्रज्वर। यी सबैलाई साथमा लिएर तिमी संसारमा जनजनमा जाऊ, तिम्रो जहाँ इच्छा हुन्छ तिमी त्यहीँ जाऊ। जरा नामकी कन्याले जब 365 गन्धर्व 365 गन्धर्वी एउटा प्रज्वर भाइ पाएपछि जरा नामकी कन्या यानी कि वृद्ध अवस्था जनजनमा जान थालिन्। जनजनमा गएपछि वृद्ध अवस्था लागेपछि त व्यक्तिको अवस्था के हुन्छ सबैलाई थाहा छ। जनजनमा गइन्। पुरञ्जन राजमहलमा शयन गरिरहेको अवस्थामा जरा नामकी वृद्ध अवस्था प्रवेश गरिन्। पुरञ्जनको दरबारमा जुन 10 सैनिक थिए, यी 10 सैनिकलाई पन्छाएर 10 सैनिकसँग लडाईं गरेर 10 सैनिकलाई प्रदेशबाट महलबाट बाहिर निकाल्दिन्। एउटा सेनापति थियो, सेनापतिले पनि कोसिस पुरै गरे। महाराज भित्र शयन गरिरहनु भएको छ, असुविधा हुन्छ, खेद हुन्छ। त्यो सेनापतिलाई पनि धक्का दिएर महलको बाहिर गरे। 5 फड्को जुन सर्प थियो त्यो सर्पले पनि पूर्ण रूपले कोसिस त गरो रक्षाको लागि, तैपनि प्रज्वर आदिले धक्का दिएर सर्पलाई पनि बाहिर गरे। सुतिरहेका थिए पुरञ्जनलाई उठाएर लिएर गए। समय कहिले सम्पन्न हुन्छ, जानुपर्ने कहिले हो कसलाई पनि थाहा छैन। पुरञ्जन सुतिरहेको बेलामा प्रज्वर आदि जरा आदिले लिएर गए। जरा भनेको चाहिँ वृद्ध अवस्था। पुरञ्जनलाई जब लिएर जान थालेपछि पुरञ्जन रुन थालेछन्। म गएको पछाडि मेरी श्रीमतीको रेखदेख कसले गर्छ, कसले हेर्छ? श्रीमतीको चिन्तन गर्दा गर्दै पुरञ्जन पनि स्त्रीको योनिमा गएर प्राप्त भएछन्। शास्त्रले भनेको छ अन्ते मति या सागति। अन्तिम बेलामा व्यक्तिले जीवले जसको चिन्तन गर्दछ त्यही भएर संसारमा आउनु पर्नेछ। अन्तिम बेलामा पुरञ्जनले पुरञ्जनीको याद गरेर प्राण त्यागे र स्त्री भएर यो संसारमा पुनः प्रकट भए र मलयध्वज नाम गरेका राजासित विवाह पनि भयो। समय आयो, मलयध्वज नाम गरेका राजा पनि युद्धमा गएका थिए र युद्धमा प्राणान्त भयो। मलयध्वज राजाको शव देखेर पुरञ्जन रूपी जीव जो अहिले स्त्री भएका छन् रुन थालेछन् र चितामा बसेर सती हुनको लागि तयारी भइरहेका रहेछन्।
त्यो बखतमा अभिज्ञात रूपी जीवले, अभिज्ञात रूपी ईश्वरले धेरै कल्प, धेरै दिन, धेरै युग बितिसक्यो। मसितै सँगसँगै यो मान सरोवरमा भ्रमण गरिरहेको जीव पुरञ्जन अहिले कहाँ छन् त? खोज्नको लागि जब अभिज्ञात रूपी ईश्वर जब आउनुहुन्छ त यहाँ पुरञ्जन स्त्रीको रूपमा आएर सती हुनको लागि चितामा बसिरहेको देखेर छक्कै परे। पुरञ्जन रूपी जीव स्त्रीको रूपमा सती हुनको वियोगमा रोइरहेका छन्। भगवान श्री अभिज्ञातले भन्नुभयो, हे पुरञ्जन किन रोका तिमी? त्यति भन्दाखेरि त पुरञ्जनले भन्न थाले, कसलाई पुरञ्जन भनेको तिमीले? तिमीलाई थाहा छैन म पतिव्रता नारी हुँ, मेरा स्वामीको प्राणान्त भएको छ। भगवान रूपी अभिज्ञातले सम्झाउनु भयो, सुन तिमी कुनै नारी होइनौ, तिमीलाई थाहा छ तिमी र म त सँगसँगै मानस सरोवरमा हामीहरू भ्रमण गरिरहेका थियौँ र तिमीलाई इच्छा भयो संसार हेर्नको लागि। तिमीले संसार पनि हेरौ, हेर कति विचित्र छ। तिमी हिजो अस्ति पुरुष थियौ, तिम्रो घर संसार थियो, आज तिमी स्त्री छौ। सुन म ईश्वर हुँ, तिम्रो साथी। पुरञ्जनलाई याद दिलाउनु भयो प्रभुले। पुनः पुरञ्जनलाई मानस सरोवरमा लिएर जानुभयो। यो कथाको जुन सार छ, यो सारले के भन्छ भन्दाखेरि ईश्वरले हर पल हर क्षण हामीलाई याद गरिरहनु भएको छ। हामीहरू ईश्वरका सन्तान हौँ, हाम्रो दैवको सन्तान हौँ, तर हामीहरू यो संसारमा आएपछि भुलिन्छौँ। पुरञ्जन भनेको के हो भन्दाखेरि जीव हो, यो शरीर हो। यो शरीरले धेरै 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 योनि भ्रमण गर्दा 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 गर्दै अहिले मानव शरीर प्राप्त गरेको छ। नयाँ नयाँ घर, नयाँ नयाँ सहर यो जीवले प्राप्त गर्दछ। कोही बेला मानवको घर पाउँदछ, कोही बेला गाईको घर पाउँदछ, कोही बेला भैँसीको घर पाउँदछ, कहिले भेडो हुँदछ, कहिले गाई हुँदछ। पुरञ्जन अनेक पुर भ्रमण गर्दा गर्दै अहिले बल्ल मानव शरीर प्राप्त भएको छ। अभिज्ञात भनेको के हो भन्दाखेरि जीव होइन, अभिज्ञात भनेको ईश्वर। पुरञ्जन भनेको जीव। ईश्वरको र जीवको सम्बन्ध भयो, जीव र ईश्वरको सम्बन्ध भयो। जीवले भन्न थालो म संसार हेर्न जान्छु, ईश्वरले भने बाबा तिमी संसार हेर्न नजाऊ, संसार बडो विचित्र छ, माया मोहमा डुबिन्छ। तर जीव रूपी पुरञ्जनले अभिज्ञात रूपी भगवानका कुरा नमान्नाले संसारमा आएर भ्रमण गर्न थालो। भ्रमण गर्दा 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 नवद्वार पुरै गृहे, नौवटा दैलो भएको घर त्यसले देखो। त्यो नवद्वार पुरा गृहे, नौ दरबारको घर के हो भन्दाखेरि शरीर। यो शरीरमा 9 छिद्र छन्। कर्णको छिद्र, चक्षुको छिद्र, नासिकाको छिद्र, मुखको छिद्र, गुप्ताङ्ग आदिको छिद्र। 9 दरबार छन्। यो 9 दरबार रूपी गृह देखेर, घर देखेर पुरञ्जन रूपी जीव आकृष्ट भयो र यो घरभित्र जुन बसेकी थिइन् नि कन्या, ती बुद्धि हुन्। ती बुद्धिले के भनिन् भन्दाखेरि यो घरको मालिक म हुँ, म जे भन्छु त्यही हुन्छ। यी जुन 10 सैनिक छन् नि, यी मेरा सेनापति हुन्। 5 कर्मेन्द्रिय,
5 कर्मेन्द्रिय, यो शरीरलाई चलाउने सेना 5 कर्मेन्द्रिय छन्, 5 ज्ञानेन्द्रिय छन्। 5 कर्मेन्द्रियले हामीहरू कर्म गर्न जानिन्छ, 5 ज्ञानेन्द्रियले हामीहरू ज्ञानको बाटो हिँड्न जानिन्छ। एउटा सैनिक छ नि, त्यो चाहिँ मन हो, मन रूपी सैनिक। मनले भनौ कथा सुनौँ, कथा सुन्न जानुभयो, मनले भनौ कथा कति सुन्नु, तिनै गुरु त्यही कथा त्यही शब्द, भोलि सुनौँला जाउँ अहिले चिया खाएर आउँ। मनले जे भनौ त्यही हामीहरू गर्दछौँ, बुद्धिले जता लगायो त्यतै हामीहरू जाँदछौँ। त्यहाँ जुन 5 फणको सर्प थियो नि, त्यो चाहिँ हावा हो। प्राण, अपान, व्यान, समान, उदान। हामीहरू राति सुतिन्छ, केही पनि थाहा हुँदैन। सुतेपछि त्यही 5 प्राणले रक्षा गर्दछन्। जीवले ईश्वरलाई त्यागिदिए संसारमा आएर पढिरहेका छन्। त्यस्तै हामीले पनि ईश्वरलाई त्यागे जस्तै छ। हामीहरू ईश्वरप्रति हामीहरूको मन छैन, ईश्वरप्रति भक्ति छैन, ईश्वरप्रति श्रद्धा छैन। हामीहरू पनि यो मनलाई ईश्वरपट्टि दिनुपर्ने हुनेछ। हामीले जुन दिन यो मनलाई ईश्वरपट्टि दिन्छौँ नि, त्यही दिन हामीहरूको पनि मिलाप प्रभुसँग हुनेछ। यसैको साथमा जय श्री राधे, जय श्री कृष्ण।